आज हामीहरू आत्मिक लक्ष्य र व्यग्रता भन्ने शीर्षक लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। यहाँहरूलाई आविष्कारका राजा एडिसनको बारेमा थाहै छ। मैले पनि पुस्तकहरूद्वारा उनको बारेमा जानेको छु। एडिसनले एउटा विद्युतीय चिमको आविष्कार गर्न कतिपटक परीक्षण गरे भन्ने कुरा थाहा भएको कोही हुनुहुन्छ कि? भनिन्छ कि उनी 2000 पटक असफल भएका थिए। 2000 पटकको असफलतापछि अन्ततः सफल हुन सकेका थिए। अहिले त्यहाँ माथि झुन्डिरहेको विद्युतीय चिम 2000 पटकको परीक्षणपछि बनेको हो। एडिसनमा व्यग्रता भएकोले गर्दा त्यो सफल हुन सकेको थियो। यदि एडिसनले 1979 पटकसम्म कोसिस गरेर हरेस खाएका भए आज हामीले विद्युतीय चिमबाट यस्तो लाभ कुनै हालतमा पनि प्राप्त गर्न सक्ने थिएनौँ। 2000 पटकको परीक्षणपछि अन्ततः सफल भएकाले थुप्रै पत्रकारहरू आएर उनको फोटो खिचे अनि उनको अन्तर्वार्ता लिँदै त्यसरी 2000 पटकसम्म असफल हुँदा पनि कसरी हरेस खानु भएन भनेर सोधे। तब एडिसनले जवाफ दिए, म एक पटक पनि असफल भएको छैन। 2000 वा 3000 पटकको प्रयास भनेको चाहिँ विद्युतीय चिम आविष्कार गर्ने एउटा प्रक्रिया मात्र हो। उनले आफू कहिल्यै पनि असफल नभएको कुरा बताए, जुन कुरालाई एडिसनको प्रसिद्ध भनाइको रूपमा स्मरण गरिन्छ। कुनै कार्य 10 पटक कोसिस गरे पनि हुँदैन अथवा 20 पटक गरे पनि हुँदैन भने प्राय मानिसहरू अधीर बन्न पुग्छन्। यदि 20 पटकसम्म कोसिस गर्ने मानिस छ भने ऊ चाहिँ एकदम धैर्यवान मानिस हो, आफ्नो लक्ष्य पूरा गर्ने दृढ इच्छा लिएको मानिस हो भन्न सकिन्छ। तर 10 पटक, 20 पटक, 100 पटक वा 200 पटक पनि होइन, 2000 पटक असफल भए पनि एडिसनले कहिल्यै हरेस खाएनन्, किनभने उनी मानव जातिलाई बत्ती भन्ने कुरा उपहार स्वरूप दिन चाहन्थे। उनीसँग लक्ष्य थियो अनि त्यो कार्य पूरा गराउने व्यग्रताले सँगसँगै पछ्याएको थियो। यसकारण 2000 पटकमा उनले सफलता हासिल गर्न सके भन्ने गरिन्छ। हामीहरू 7 अरब मानिसहरूलाई प्रचार गरिरहेका छौँ। अहिले 1 महिनाभित्रै विश्वभरि 100औं मण्डलीहरू खडा भइरहेका छन्। शाखा मण्डलीहरू स्थापना भएर सियोनका सन्तानहरू आइरहनु भएको छ। यसरी अहिले ठाउँ ठाउँमा धेरै सियोनहरू खडा भइरहेका छन्। त्यसो भए यो कार्य कसले पूरा गरिरहेको छ त? व्यग्रता हुने मानिसहरूले पूरा गरिरहेका छन्। मनमा व्यग्रता नभएका मानिसहरूले कहिल्यै कुनै कुरालाई व्यवहारमा लागू गर्दैनन्। अगमबाडी भए पनि तिनीहरू अगमबाडी अनुसार चल्दैनन्, अगमबाडी अनुसार कार्य गर्दैनन्। प्राय हेर्ने हो भने मनमा व्यग्रता भएकाहरूले धेरै परिश्रम गर्दै उक्त कार्य पूरा गरिरहनु भएको छ। वास्तवमा यो पृथ्वीमा भएका सबै मानिसहरू मुक्तिप्रति व्यग्र हुनुपर्ने हो, तर तिनीहरूले त्यसलाई महसुस गर्न सकिरहेका छैनन् जस्तो लाग्छ। व्यग्रताको सम्बन्धमा बाइबलको शिक्षामा पनि धेरै ठाउँमा भनिएको छ। व्यग्रता चाहिँ लक्ष्य भएको र नभएको कुरामा निर्भर हुन्छ। लक्ष्य नभएको मानिसमा कदापि व्यग्रता उत्पन्न हुन सक्दैन। लक्ष्य लिएको मानिसमा उत्पन्न हुने कुरा नै व्यग्रता हो। लक्ष्य लिनु अनि लक्ष्यप्रतिको व्यग्रता हुनु, यो नै हामीलाई परिवर्तन गराउन सक्ने सबैभन्दा ठुलो शक्ति हो, आत्मिक ऊर्जा हो भन्न सकिन्छ। हाम्रा विश्वासका पुर्खाहरूमा पनि यस्तो व्यग्रता र लक्ष्य थियो। हामी तीमध्ये केही उदाहरण बाइबलद्वारा हेरौँ। प्रस्थान 3:7 हेर्नेछौँ। यो चाहिँ इस्राएलीहरूलाई मिस्रबाट डोर्याउनको निम्ति परमेश्वर जलिरहेको पोथ्रामा प्रकट हुनु भएर मोसालाई वचन दिनुभएको दृश्य हो। अध्याय 3:7
तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दूध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। यसरी परमेश्वरले मूसालाई चुन्नु भएर मिसन दिनुभयो। तर त्यो समयसम्म पनि मूसाले त्यो नै आफ्नो जीवनको लक्ष्य बन्न लागिरहेको कुरा सोच्न सकेका थिएनन्। लक्ष्य नभएकोले मूसाले के भने त भन्दा 11मा हेरौँ। तर मूसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। त्यसरी परमेश्वरको स्वर सुने तापनि मूसाले लगातार बहाना बनाउँछन्, किनभने उनको मनमा इस्राएलीहरूलाई बचाउनु पर्छ भन्ने लक्ष्य अझै पनि बनिसकेको थिएन। लक्ष्य बन्न सकेको थिएन, त्यसैले उनमा कुनै व्यग्रता थिएन। यो नै लक्ष्य हुँदा र लक्ष्य नहुँदाको भिन्नता हो। अगमवक्ता नै भए पनि लक्ष्य हुँदा र नहुँदा यस्तो ठुलो भिन्नता थियो। सायद उनले सोचेका होलान्, म यसरी यित्रोको घरमा गोठालाको रूपमा आरामदायी जीवन जिरहेको छु, यहाँ मेरो परिवार छ, तब किन फारो कहाँ गएर त्यस्तो पीडादायी समय बनाइरहनु पर्यो र? परमेश्वरले मूसालाई अचानक एउटा मिसन दिनुभएकोले त्यो समयसम्म मूसासँग कुनै लक्ष्य थिएन। लक्ष्य नभएको मानिसले चाहिँ सधैँ के गर्छ त भन्दा सधैँ बहाना बनाउँछ। लक्ष्य नभएकोले मूसामा व्यग्रता पनि थिएन र व्यग्रता नभएकोले मैले त्यो कार्य नगरे पनि कसैले त गर्ला नि भन्ने सोचाइ लिएर उनले लगातार बहाना बनाए। साँच्चै महान अगमवक्तासँग नमिल्ने खालको बोली र व्यावहारिक स्वरूप यहाँ देख्न सकिन्छ। 7 अरब मानव जातिलाई सुसमाचार सुनाउने मिसन हामीलाई मात्र दिइएको छ। यो चाहिँ संसारको अन्य कुनै समूह वा सङ्गठनले गर्न नसक्ने कार्य हो। पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएका तिमीहरूलाई यो कार्य सुम्पदैछु भनेर प्रष्टसँग वचन दिनुभएकोले यो कार्य चाहिँ स्वर्ग राज्य जाने हामीहरूले नै गर्नुपर्ने हाम्रो मिसन हो भन्न सकिन्छ। हामी पनि परिवर्तन हुन सक्छौँ। यदि अहिले हाम्रो कार्य सुस्ताएको छ र कुनै कुरा व्यवहारमा लागू हुन सकिरहेको छैन भने त्यो चाहिँ हामीभित्र के नभएकोले गर्दा हो त? निर्धारित लक्ष्य नभएकोले गर्दा हो। अनि लक्ष्य नभएकोले त्यो लक्ष्य पूरा गर्ने व्यग्रता पनि नभएको हो। यहाँ प्रस्थानको पुस्तकमा मूसामा कुनै लक्ष्य नभएकोले उनले म त्यो कार्य गर्न सक्दिन भन्दै परमेश्वरको सामु बहाना बनाएका हुन्। उनले त्यसरी गर्न नसक्नुको कारणहरू बनाइरहेकाले परमेश्वरले, होइन, यो नै तेरो भाग्य हो, तैँले पूरा गर्नुपर्ने कार्य हो, यो अरू कसैले गर्न सक्ने कार्य होइन भन्नुभयो। परमेश्वरले प्रोत्साहन दिनुभएपछि अन्ततः मूसाले लक्ष्य लिए। लक्ष्य लिएकाले उनमा व्यग्रता जाग्यो र सिधै फारो कहाँ गएर उनले कुरा गरे, इस्राएलीहरूलाई जान दिनुहोस् भनेर यसरी साहसका साथ भन्न सक्ने व्यक्तिको रूपमा मूसा परिवर्तन भए। मूसा सुरुदेखि नै इस्राएलीहरूको हेरचाह गर्दै तिनीहरूलाई डुर्याउन सक्ने त्यस्तो स्थानमा भएका मानिस होइनन्। तर लक्ष्य लिएपछि साधारण मानिस मूसा एकदम महान अगमवक्तामा परिवर्तन भए। हामी 13मा गएर एकपटक हेरौँ।
मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? त्यो परिस्थितिबाट तर्किन खोजेकाले मोसाले बहाना बनाइरहे। 14 तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले लगातार प्रोत्साहन दिनुहुन्छ, यो तैँले नै गर्नुपर्ने कार्य हो। तैँले गर्नुपर्ने कार्य भएकोले मनमा लक्ष्य बनाएर व्यग्रताका साथ यो कार्य जसरी भए पनि पूरा गर, म तँलाई सहायता गर्नेछु। तैँले यो कार्य पूरा गर्न सक्नको निम्ति म तँसँग हुनेछु। 15 लगातार हेरौँ। परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इस्राएलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। जा, गएर इस्राएलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूको देश, एउटा दूध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। इस्राएलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्। तब तँ र इस्राएलका ती धर्मगुरुहरू मिश्रका राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ, परमप्रभु हिब्रूहरूका परमेश्वरले हामीसित भेट गर्नु भएको छ र अब हामी बिन्ती गर्दछौँ कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। तर मलाई थाहा छ कि मिश्रको राजाले करमा परेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म मेरो हात उठाएर त्यहाँ तिमीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीका गहनाहरू र लुगाफाटा माग्नेछ र तिमीहरूले ती आफ्ना छोराछोरीहरूलाई लगाइदिनेछौ। यसरी तिमीहरूले मिश्रीहरूलाई लुट्नेछौ। 4:1 मोसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने? परमेश्वरले दिनुभएको मिसन पूरा गर्न नसक्नुको कारण र बहाना मात्र बनाउँदै मोसाले परमेश्वरसँग उल्टै प्रश्न गर्छन्। मोसा यस्तो व्यक्ति होइनन् नि। मोसा एकदमै ठुलो विश्वास भएका मानिस हुन्, तर उनले किन त्यस बेला चाहिँ त्यस्तो व्यवहार गरेका होलान् त? त्यति बेलासम्म मोसासँग कुनै लक्ष्य थिएन। लक्ष्यविहीन मोसाको स्वरूप अहिले यहाँहरूले देखिरहनु भएको छ। लक्ष्य नभएको मानिसमा व्यग्रता हुँदैन। व्यग्रता नहुने भएकोले तिनीहरू नगरे पनि हुन्छ भन्ने त्यस्ता कारणहरू खोजिरहन्छन्। परमेश्वरले मिसन दिनु भए तापनि उनले आफूले नगरे पनि हुन्छ भन्ने त्यस्तो कारण मात्र खोज्ने कोसिस गरे। अध्याय 4:2 तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। परमेश्वर क्रोधित हुन पनि सक्नुहुन्थ्यो, तर उहाँले लगातार मोसालाई प्रोत्साहन दिनुभयो। मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोसाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। परमप्रभुले भन्नुभयो, तिनीहरूले तिनीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर त कहाँ देखा पर्नु भएको हो रहेछ भने तिनीहरूले यही कामबाट पत्याउन्। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कुष्ठ रोग लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। तब परमेश्वरले भन्नुभयो, तिनीहरूले तेरा कुरा पत्याएनन् र त्यो पहिलो चिन्हलाई वास्ता गरेनन् भने सायद तिनीहरूले पछिल्लो चिन्हलाई पत्याउनेछन्। तर तिनीहरूले यी दुवै चिन्हहरू पनि पत्याएनन् र तेरा कुरा पनि सुनेनन् भने नील नदीका केही पानी लिएर
सुक्खा जमिनमा खन्याइदे, तैँले नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ। त्यसपछि मूसाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। मूसाले अनेकन बहानाहरू बनाउँछन्। के यहाँहरूले चिन्नुभएको मूसा यस्ता मानिस हुन् त? होइनन्। तर किन उनले यस्तो व्यवहार गरेका होलान्? किनभने उनमा लक्ष्य थिएन र व्यग्रता पनि थिएन। कुनै लक्ष्य र व्यग्रता नभएको मानिसले चाहिँ नगरे पनि हुन्छ भन्ने कारण मात्र खोज्छ। परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर भन्नुहुँदा आमेन भन्नु नै बुद्धिमत्ता हो। तर मूसाले भने, अरूलाई गर्न दिनुहोस्, म त जिब्रो चलाउनमा ढिलो छु, फारो कहाँ गएर राम्ररी बोल्न पनि सक्दिनँ, म कसरी जान सक्छु र? अघि इस्राएलीहरूलाई लिएर बहाना बनाएका थिए भने अहिले चाहिँ आफू बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु भन्दै परमेश्वरको सामु बहाना बनाइरहेका छन्। परमेश्वर साँच्चै क्रोध गर्नमा धीमा र प्रेममा प्रशस्त हुनुहुन्छ। परमेश्वरले लगातार मूसालाई प्रोत्साहन दिनुभयो। हामी लगातार हेर्नेछौँ 10 मा। त्यसपछि मूसाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्नमा सहायता गर्नेछु र तैँले के बोल्नु पर्ने हो सो सिकाउनेछु। तब मूसाले भने, मूसाले फेरि अर्को बहाना गर्छन्। यो चाहिँ चौथो बहाना हो। हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। म जस्तोले गएर कसरी यस्तो महान कार्य गर्न सक्छु र? म त सक्दिनँ। 14 मा। तब परमप्रभुको क्रोध मूसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र त चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। यसरी मूसाले पूर्ण रूपमा बुझेर लक्ष्य लिने सम्मको त्यो समय परमेश्वरको निम्ति साँच्चै व्याकुलताको समय थियो। अन्ततः मूसाले परमेश्वरको आज्ञालाई स्वीकारे र इस्राएलीहरूलाई मिस्रबाट डोर्याउनु नै आफ्नो जीवनको लक्ष्य होला भनेर सोचे। यसरी मूसा फारो कहाँ कुरा गर्न गएको दृश्य हामी एकपटक हेरौँ। अध्याय 5 को 1 मा हेरौँ। त्यसपछि मूसा र हारुन फारो कहाँ गएर भने, परमप्रभु इस्राएलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इस्राएलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिन र इस्राएलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नु भएको छ। बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरवारले प्रहार गर्नुहुन्छ। तब मिस्रका राजाले तिनीहरूलाई भने, ए मूसा र हारुन, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्ना काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नाइकेहरूलाई यस्तो हुकुम दिए, इट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु, तिनीहरू आफै गएर आफ्ना निम्ति पराल बटुलुन्। अब फारोले इस्राएलीहरूलाई इट बनाउने सामग्रीहरू पनि आफैले बटुलुन् भन्ने आदेश दिए। त्यसअघि मिश्रीहरूले सबै सामग्रीहरू ल्याइदिन्थे र इस्राएलीहरूलाई इट बनाउन लगाउँथे। तर मूसा र हारुन परमेश्वरको आदेश लिएर गएपछि इस्राएलीहरूमाथि अझ कठिन समय आइलाग्यो। विगतमा सबै सामग्रीहरू दिइने भएकोले तिनीहरूलाई पराल खोजी हिँड्नु पर्दैन थियो। तर मूसा र हारुनलाई भेटेपछि राजा अझ कठोर बने र भने, तिमीहरूसित धेरै समय भएकोले
बेकामका कुराहरू सोच्दैछौ। त्यसैले अब इट बनाउन चाहिने पराल पनि आफै गएर बटुला। यसकारण इस्राएलीहरूको कामको भार 2 गुणा बढ्यो। यसकारण मूसाले परमेश्वरलाई भने, हेर्नुहोस् त, मेरो कारणले नै यस्तो भएको होइन र? यसकारण अरूलाई नै पठाएर भिन्न परिस्थिति बनाउनु पर्दैन र? तर परमेश्वरले मूसालाई लगातार प्रोत्साहन दिनुहुन्छ र अन्ततः आफू त्यो कार्य पूरा गर्ने मिसन लिएर जन्मिएको कुरा उनलाई बोध हुन्छ। तब उनले लक्ष्य लिन्छन् अनि त्यो व्याकुलता र व्यग्रता साकार भएर मूसाले इस्राएलीहरूलाई मिस्र देशबाट डोर्याएर ल्याए र 40 वर्षीय उजाड स्थानको जीवन 80 वर्षको उमेरमा सुरु गरे। मूसाको इतिहासलाई हेर्दा उनमा लक्ष्य र व्यग्रता उत्पन्न हुँदा उनी पूर्णतः अन्य मानिसमा परिवर्तन भएको देख्न सकिन्छ। यसकारण फारोसँग कुरा गर्न उनी गए। अन्त्यमा फारोले परमेश्वरको कार्य सामु आफूलाई समर्पण गरे र इस्राएलीहरू मिस्र देशबाट मुक्त भएर दूध र मह बग्ने कनान देशमा गएको इतिहास प्रस्थान अध्याय 12 र 13मा देख्न सकिन्छ। वर्तमान समयका हामीले पनि परमेश्वरबाट मिसन पाएका छौं। गएर सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्ने आदेश हामीलाई दिइएको छ। तर मूसाले जस्तै कुनै लक्ष्य नहुँदा कसरी सोच्न पुगिन्छ त? म त व्यस्त मान्छे हुँ, मेरो त काम छ, म त विद्यार्थी हुँ, म त गृहिणी भएकोले बच्चाहरू र श्रीमानको हेरचाह गर्नुपर्छ। मेरो गर्नुपर्ने कामहरू धेरै छ। गर्नुपर्ने काम त गर्नुपर्छ, तर के हाम्रो जीवनमा थोरै फुर्सदको समय हुँदैन र? त्यो समय भए पनि छिमेकीहरू कहाँ गएर सांसारिक कुरा गर्नुको सट्टा परमेश्वरको आशीषित वचन सुनाउन सकिन्छ नि, होइन र? लक्ष्य नै छैन भने व्यग्रता भन्ने कुरा पनि हुँदैन। एडिसनले 2000 पटकको असफलतापछि विद्युतीय चिमको आविष्कार गर्दा उनको मनमा व्यग्रता भन्ने कुरा थियो। 2000 पटक होइन कि 3000 पटक नै भए पनि आविष्कार गरेरै छाड्छु, पूरा गरेरै छाड्छु भन्ने लक्ष्य लिएर उनले कार्य गरेका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्य परमेश्वरले निश्चित पूरा गर्नुहुन्छ। सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर भन्ने वचन र तैँले गएर फारोलाई भन् र इस्राएलीहरूलाई मिस्रबाट डोर्याएर ले भन्ने वचन उस्तै विषय हो। तर कतिले बहाना खोज्छन् भने कतिले चाहिँ परमेश्वरले दिनुभएको वचन भएकोले त्यसको निम्ति लक्ष्य बनाउँछन्। हामीले गर्न नसक्नुको कारण खोज्नुभन्दा गर्न सक्नुको कारण चाहिँ खोज्नुपर्छ। हामीले यो गर्नै पर्ने कारण के हो भन्ने कुरा चाहिँ खोज्नुपर्छ नि, होइन र? त्यसमा हाम्रो निम्ति इनाम र आशिष रहेको छ। तर गर्न नसक्ने कारण खोजिरह्यौं भने अन्त्यमा कता जानुपर्छ होला? मत्ती अध्याय 25मा दिनुभएको शिक्षालाई हामीले बिर्सनु हुँदैन। मत्ती 25को 14मा सँगै हेर्नेछौँ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाई राख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का
सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। यहाँ 5 सिक्का कमाएको नोकर र 2 सिक्का कमाएको नोकरले कुनै किसिमको बहाना गरेका छन् त? छैनन्। तर 1 सिक्का पाएर त्यसलाई जमिन मुनि लुकाएको नोकरले चाहिँ के गरिरहेको छ त? बहाना गरिरहेको छ। त्यससँग के थिएन त? कुनै लक्ष्य थिएन। लक्ष्य नै छैन भने त्यो पूरा गर्नुपर्छ भन्ने व्यग्रता हुन्छ र? व्यग्रता पनि थिएन। त्यसो हुँदा समय बित्दै गयो र मालिक फर्किआए र भने, तिमीहरूले कसरी कामलाई सम्हाल्यौ त? ल तिमीहरूले गरेको कामको प्रतिफल हेरौँ। 5 सिक्का कमाएको नोकरले, मालिक हजुरले मलाई 5 सिक्का दिनुभएर त्यसबाट व्यापार गर भन्नुभएकोले परिश्रम साथ काम गर्दा 5 सिक्का अझ कमाउन सक्ने यस्तो प्रतिफल प्राप्त भयो। स्याबास। 2 सिक्का कमाउनेले पनि भन्यो, मालिक मैले पनि त्यसै गरेँ, स्याबास। तर 1 सिक्का पाएको नोकरले, मैले पनि गरेँ भनेन कि तपाईँ कठोर मानिस हुनुहुन्छ, यस्तो र त्यस्तो हुनुहुन्छ भनेर भन्यो। त्यसले मालिकप्रति नराम्रो मूल्याङ्कन गर्यो अनि आफूले नगर्नुको कारणलाई तर्कसङ्गत बनाउन खोज्यो। गर्दै नगरेको कुराप्रति जतिसुकै बहाना बनाए तापनि यस किसिमको परिणाम आउँछ भन्ने कुरालाई हामीले मनन गर्नै पर्छ। 25 मा फेरि हेर्नेछौँ। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसले माटो मुनि लुकाइराखेको 1 सिक्का मालिकलाई फिर्ता दियो। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साउ कहाँ राख्नु पर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाराह किट्नेछन्। यदि लक्ष्य नै छैन भने व्यग्रता पनि हुँदैन। व्यग्रता बिना कुनै असल परिणाम हासिल गर्न पनि सकिँदैन। फेरि भन्ने हो भने हामीले कदापि सुसमाचारको असल परिणाम हासिल गर्न सक्दैनौँ। लक्ष्य छैन भने नगरे पनि हुने कारण मात्र खोज्न पुगिन्छ। मैले किन यो गर्न सक्दिनँ भन्ने कुराको कारण मात्र खोज्न पुगिन्छ। तर परमेश्वरको पवित्र इच्छालाई ग्रहण गर्ने मानिसहरू चाहिँ लक्ष्य लिएपछि त्यो कार्य पूरा गर्न व्यग्र हुन्छन् भन्ने कुरालाई आज पुनः एकपटक मनमा खोप्नुहोस् भन्ने चाहन्छु। यहाँहरूलाई योना अगमवक्ता थाहा छ नि? लक्ष्य नहुँदा योनाले कसो गरेका थिए त? परमेश्वरको वचनबाट तर्किएर भाग्न खोजेका थिए नि, उनी भागेका थिए। तर माछाको पेटभित्र पस्न पुगे। अन्त्यमा त्यहाँ पश्चातापको प्रार्थना चढाउने क्रममा उनले लक्ष्य लिए र सोचे, यसरी मर्नु र त्यसरी मर्नु एउटै त हो। त्यहाँ गएर कोर्रा खाँदै मर्नु परे पनि परमेश्वरको वचन मनले चाहे जति सुनाउने छु। यसकारण उनी गएर कराए। तब 1,20,000 मानिसहरूले पश्चाताप गरे नि, होइन र? लक्ष्य लिँदा उनको व्यग्रता आत्मिक संसारमा प्रवाह भयो। उनले 1,20,000 मानिसहरूलाई पश्चातापमा डोर्याएर राजालाई पनि परमेश्वरको सामु समर्पण गर्ने बनाए। अन्य देवतामा विश्वास गर्ने मानिसहरू सबैले यहोवा परमेश्वरको नाउँको अगाडि पश्चाताप गर्दै घुँडा टेकेको त्यस्तो आश्चर्यजनक घटना योनाको इतिहासमा पाउन सकिन्छ। लक्ष्य लिनु अघिका योना र लक्ष्य लिएपछिका योनाको व्यग्रता भिन्न थियो। परमेश्वरको वचनलाई लक्ष्य बनाएर त्यसमा व्यग्रता थपेपछि अब पूरा गर्न नसक्ने कार्य केही पनि थिएन। हुँदैन होला जस्तो लागेको कार्यहरू पनि सबै सम्भव भएन र?
उनले कति व्यग्रतापूर्वक कराएकाले त्यो आवाजले तिनीहरूको मनलाई नै हल्लाइदिएको होला। यदि तिनीहरूको मन नहल्लिएको भए राजादेखि लिएर सबै प्रजाहरूले एकसाथ पश्चाताप गर्ने थिएनन्। तिनीहरू अन्य देवतालाई विश्वास गर्थे। के तिनीहरूले परमेश्वरको चेतावनीको वचनमा कान लगाएर त्यसरी पश्चाताप गर्थे होलान्? एडिसनले विद्युतीय चिम आविष्कार गर्नको निम्ति हजारौं पटक प्रार्थना चढाए भन्ने गरिन्छ। व्यग्रता भएका मानिसहरूमा त्यस किसिमको व्यवहार स्वतः आउँछ। लक्ष्य भएको मानिसमा व्यग्रता हुन्छ। व्यग्रता भएको मानिसले प्रार्थना गर्छ, परमेश्वरसँग कुराकानी गर्छ। आफैले पूरा गर्न नसक्ने कार्य भएकोले परमेश्वरको सहयोगको अपेक्षा गर्छ अनि बिन्ती गर्छ। लक्ष्य भएका मानिसहरूमा उत्सुकता हुन्छ, व्यग्रता हुन्छ भन्ने कुरा हो। त्यस्तो परिस्थितिमा तिनीहरूले जे पनि पूरा गर्न सक्छन्। हामीहरू लक्ष्य बिना विश्वासको बाटो नहिँडौँ। झगडा गर्दा हावामा मुक्का हाने जस्तै अस्पष्ट र लक्ष्यहीन विश्वासको बाटोमा हिँड्ने हामीहरू हुनु हुँदैन। यसकारण प्रेरित पावलले पनि हामीहरू लक्ष्य नराखी दगुर्ने मानिस हुनु हुँदैन भनेर 1 कोरिन्थी अध्याय 9 शिक्षा दिएका छन् नि, होइन र? स्पष्ट लक्ष्य बनाएर माथिको लक्ष्यतर्फ म निरन्तर दौडन्छु। पिता चाँडै यो पृथ्वीमा आउनु हुने गरी 7 अरब मानिसहरू सबैलाई चाँडो प्रचार गर्नेछु अनि स्वर्गीय माताको साथमा हामी स्वर्गीय परिवारहरू अनन्त स्वर्गमा निश्चय नै जानेछौँ। यस्तो लक्ष्य लिनुको साथै हाम्रो मनमा व्यग्रता पनि हुनुपर्छ। संसारका सबै देशहरूमा यो सुसमाचार चाँडै प्रचार हुने गरी लक्ष्य र व्यग्रतालाई सधैँ राखेर यो कार्य पूरा गर्नेछु भन्ने यस्तो मन लिएर दौडियौँ भने 5 सिक्का कमाउनेलाई जस्तै परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। परमेश्वरले म तँलाई सहायता गर्नेछु भन्नुभएको छैन र? यस संसारको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा हुनेछु भन्नुभएकोले परमेश्वरको प्रतिज्ञालाई सधैँ मनमा खोपौँ। जस्तो सुकै कठिनाई आइपरे तापनि हाम्रा परमेश्वरले सहयोग गर्नुभयो भने असम्भव केही छैन। विश्वासका साथ कार्य गर्ने हो भने यो वर्ष साँच्चै विश्वभरि 7,000 वटा सियोनहरू खडा हुनेछन्। अहिले आधा जति नाघिसक्यो। अब थोरै अझ कार्य गर्यौं भने यो वर्षको लक्ष्य पूरा हुनेछ। परमेश्वरले अझ मौका दिनुभयो भने अर्को वर्ष पिताको जन्मको 100औं वार्षिक उत्सवमा सारा संसारका जातिहरूमा यो सुसमाचार प्रचार भयो भन्ने खुसीको खबर परमेश्वर समक्ष चढाउन सक्नेछौँ। लगनशीलताका साथ प्रार्थना गर्दै लक्ष्य बनाऊ। यदि स्वर्गीय राज्य नै हाम्रो लक्ष्य हो भने हामीले गर्नुपर्ने कार्यहरू छन्। यो स्वर्गीय राज्यको सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार भएमा स्वर्ग राज्य हामी कहाँ आउँछ? उक्त अगमबाडीलाई पुनः एकपटक मनमा खोपेर स्वर्ग गएपछि 10 सहर अथवा 20 सहरहरूमाथि राज्य गर्ने त्यस्तो आशिष र अनुग्रह प्राप्त गर्ने सबै सियोनका सन्तानहरू हुन सकौं भन्ने चाहन्छु। आजको वचन यही समाप्त गर्दछु। धन्यवाद।